डिजिटल मार्केटिङको 14th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामी अहिले बुझ्ने छौं गुगल एड्स को बारेमा। अब गुगल एड्स भनेको के हो त? गुगल एड इज अ पेड प्लेटफर्म गिवन बाइ गुगल। अब गुगल त तपाईहरुलाई पनि थाहा नै छ। गुगल को चाहिँ एउटा प्लेटफर्म हो जसलाई चाहिँ गुगल एडवर्ड्स अर गुगल एड पनि भनिन्छ र यो प्लेटफर्म चाहिँ एउटा पेड प्लेटफर्म हो। फेसबुक एड जसरी नै हामीहरुले गुगल एड को युजबाट चाहिँ गुगल रिलेटेड जति पनि प्लेटफर्महरु छ सबैमा एडभर्टाइजमेन्ट गर्न सक्छौं। फर एक्जाम्पल गुगल एडबाट चाहिँ हामीहरुले गुगलमा कसैले केही सर्च गर्यो भने हामीले हाम्रो एड डिस्प्ले गराउन सक्छौं। वेबसाइटहरु भित्र एडहरु देखाउन सक्छौं। युट्युब पनि अहिले गुगलले एक्वायर गरिसकेको छ। सो युट्युब भिडियोमा पनि हामीहरुले एडभर्टाइजमेन्टहरु रन गर्न सक्छौं। सो गुगल एड भनेको चाहिँ एउटा पेड प्लेटफर्म हो गिवन बाइ गुगल। The advertising platform came to action on October 2000 as Google AdWords, and after rebranding on 2018 it was renamed to Google Ads. अब Google AdWords चाहिँ सुरुमा थिएन, सुरुमा गुगल मात्र थियो। गुगलले आफ्नो एउटा सक्सेस अचिभ गरिसकेपछि चाहिँ गुगलले पनि आफ्नो एडभर्टाइजिङ प्लेटफर्म स्टार्ट गरौँ न त भनेर चाहिँ गुगल एडवर्ड्स स्टार्ट गरेको थियो 2000 मा। त्यसपछि चाहिँ गुगल एडवर्ड्स मजाले मार्केटमा काम गर्न स्टार्ट गर्यो र 2018 मा चाहिँ गुगल एडवर्ड्सलाई चाहिँ रिब्रान्डिङ गरेर चाहिँ गुगल एड्स भनेर चाहिँ नामकरण गरियो। इट इज एन इफेक्टिभ वे टु ड्राइभ क्वालिफाइड ट्राफिक अर गुड फिट कस्टमर्स टु योर वेबसाइट व्हेन दे आर सर्चिङ फर प्रोडक्ट्स अर सर्भिसेस लाइक द वान्स यु अफर। गुगल एड भनेको चाहिँ एउटा एकदम इफेक्टिभ वे हो टु ड्राइभ क्वालिफाइड ट्राफिक अर गुड फिट कस्टमर्स। कुनै पनि युजर गुगलमा किन आउँछ त भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो प्रब्लम सल्भ गर्न आउँछ। उनीहरू एउटा होप लिएर आउँछ कि गुगलमा गएर चाहिँ मैले मेरो प्रब्लमको कुनै न कुनै सोलुसन चाहिँ पाउँछु भनेर। मान्छेहरू गुगलमा आउँदाखेरि उनीहरूको एउटा बाइङ डिसिजन भइसकेको हुन्छ। फर एक्जाम्पल तपाईले गुगलमा गएर डेस्कटप माइक्रोफोन इन काठमाडौँ भनेर सर्च गर्नुभयो भने के बुझ्न सकिन्छ भने चाहिँ तपाईलाई डेस्कटप माइक्रोफोन चाहिरहेको नै छ। तपाईले त्यो डेस्कटप माइक्रोफोन एउटा अफोर्डेबल रेटमा सबै कुरा राम्रो भएको पाउनुभयो भने चाहिँ पर्चेज पनि गर्नुहुन्छ। त्यही भएर तपाईले गुगलमा सर्च गर्नुभएको छ र कुनै पनि वेबसाइटले तपाईले सर्च गर्ने बित्तिकै कुनै पनि वेबसाइटले तपाईलाई राम्रो इन्फर्मेसन दियो, राम्रो क्वालिटी प्रोडक्ट दियो, त्यसको सबै कुराहरुको बारेमा तपाईलाई जानकारी दियो भने चाहिँ तपाईले त्यो किन्नु पनि हुन्छ। त्यही भएर गुगल एड भनेको चाहिँ एउटा इफेक्टिभ वे हो जसबाट चाहिँ हामीहरुले हाम्रो वेबसाइटमा क्वालिफाइड ट्राफिक जेनेरेट गर्न सक्छौं, जो चाहिँ फ्युचरमा गएर हाम्रो पेइङ कस्टमर पनि हुन सक्छ। It is also known as PPC, where advertisers pay only when someone clicks your ad. अब Google Ad चाहिँ अलिकति डिफरेन्ट फर्ममा काम गर्छ र Google Ad लाई चाहिँ PPC पनि भनिन्छ। PPC भनेको चाहिँ पे पर क्लिक। फर एक्जाम्पल तपाईले डिजिटल मार्केटिङ कोर्स इन्डिया भनेर सर्च गर्नुभयो, त्यसपछि तपाईको डिजिटल मार्केटिङ कोर्स भनेर चाहिँ यसै तपाईको एडी लेखेर आइराको छ। अब गुगल एडले कसरी काम गर्छ भने तपाईले यो की फ्रेज सर्च गर्नु भइसकेपछि यसरी साइट त आउने भयो। अब तपाईले यो साइटलाई क्लिक गर्नुभयो भने चाहिँ गुगलले चार्ज गर्छ। त्यही भएर गुगलको एडभर्टाइजमेन्टलाई चाहिँ PPC पनि भनिन्छ। तपाईले आफ्नो एड देखाएको बापत चाहिँ पैसा पे गर्नु परेन। तपाईले आफ्नो एड देखाउनु त भयो, त्यसपछि तपाईको युजरले चाहिँ त्यो एडलाई क्लिक गर्यो भने चाहिँ त्यसपछि बल्ल गुगलले चाहिँ तपाईलाई चार्ज गर्ने गर्छ। गुगल एडभर्टाइजमेन्टमा धेरैवटा अब्जेक्टिभ छ। तपाईले धेरैवटा अब्जेक्टिभको चाहिँ एडभर्टाइजमेन्ट रन गर्न सक्नुहुन्छ र त्यो अब्जेक्टिभहरु मध्ये पनि मोस्टली युज्ड गुगल एड्स को बारेमा म तपाईलाई भन्छु। फर्स्ट वान इज सर्च एड, सेकेन्ड वान इज डिस्प्ले एड, शपिङ एड र भिडियो एड। यो चारवटा चाहिँ गुगल एड को अब्जेक्टिभ हो र गुगल एडबाट चाहिँ एकदम फ्रिक्वेन्टली युज्ड हुने एडभर्टाइजमेन्ट भनेको चाहिँ सर्च एड, डिस्प्ले एड, शपिङ एड र भिडियो एड हो। अब म तपाईहरुलाई चाहिँ यो चारैवटा एडभर्टाइजमेन्ट कस्तो देखिन्छ भनेर पनि देखाउँछु। अब फर्स्टमा कुरा गरौँ सर्च एड को बारेमा। तपाई एउटा युजर हो, तपाईले कुनै पनि कुरा गुगलमा गएर सर्च गर्नुभयो भने चाहिँ दुईटा रिजल्ट आउँछ। एउटा भनेको चाहिँ गुगल एडबाट रिजल्ट आउँछ र एउटा भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइज वेबसाइटहरु चाहिँ फर्स्टमा देखाउँछ। अब गुगल एड भनेको चाहिँ तपाईले गुगललाई पे गरेर तपाईले आफ्नो साइटलाई चाहिँ फर्स्टमा लिएर आउन सक्नुहुन्छ। एसईओ भनेको चाहिँ अर्ग्यानिकली तपाईको साइट चाहिँ फर्स्टमा अपियर हुन्छ। अब फर एक्जाम्पल मैले सर्च गरे डिजिटल मार्केटिङ कोर्स इन्डिया भनेर सर्च गरे। अब यो सर्च गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ एडी भनेर चाहिँ चारवटा साइट देखाइरहेको छ। यो चारवटा साइट भनेको चाहिँ एडभर्टाइजर्सहरुले चाहिँ गुगललाई पे गरेर गुगल एड युज गरेर चाहिँ तपाईको यो चारवटा एडभर्टाइजमेन्ट देखाइरहेको छ र यसलाई चाहिँ सर्च एड भनिन्छ। किनभने मान्छेहरुले गुगलमा गएर कुनै कुरा सर्च गर्यो, त्यसपछि एडभर्टाइजमेन्टहरु यसरी डिस्प्ले भइरहेको छ नि त, त्यही भएर यसलाई चाहिँ सर्च एड भनिन्छ। अब तपाईहरुलाई लाग्न सक्ला कि चार पाँचवटा कम्पनी छ, सबै कम्पनीले चाहिँ त्यही किवर्डमा काम गरिरहेको छ। युजरले त्यही कुरा सर्च गर्यो भने चाहिँ सबैले एउटै एड
एड देखाउने भनेर चाहिँ एडभर्टाइजमेन्ट रन गरेको छ, तर कसको एड चाहिँ फर्स्टमा आउँछ कसको सेकेन्डमा आउँछ भनेर पनि तपाईँलाई लागेको हुन सक्ला। र यहाँ पनि हेर्न सक्नुहुन्छ डिजिटल मार्केटिङ कोर्स इन्डिया भनेर मैले सर्च गरेको छु भने चाहिँ 4वटा साइट देखाइरहेको छ। अब यो 4वटा साइटले नै गुगललाई पे त गरेको छ, तर कसैको फर्स्टमा कसैको सेकेन्डमा कसैको थर्ड र फोर्थमा देखाइरहेको छ। अब यसलाई चाहिँ गुगलले कसरी डिफाइन गर्छ भने चाहिँ तपाईँले जुन कुरा तपाईँको युजरले सर्च गरिरहेको छ त्यो कुरा चाहिँ तपाईँको यो एडभर्टाइजमेन्टबाट जाने वेबसाइटमा छ कि छैन, तपाईँको युजरले रेलेभेन्ट इन्फर्मेसन तपाईँको एडबाट पाउँछ कि पाउँदैन, त्यसपछि तपाईँको युजरले त्यो पेजमा तपाईँको साइटमा गइसकेपछि चाहिँ तपाईँको साइटमा गएर चाहिँ कति बेर बस्छ कति टाइम बिताउँछ, त्यो बेसी टाइम बितायो भने चाहिँ युजरले खोजेको कुरा तपाईँको साइटमा पाइरहेको छ भनेर बुझ्न सकिन्छ। र गुगलले त्यो एल्गोरिदम युज गरेर पनि तपाईँको एडभर्टाइजमेन्टमा पनि साइटलाई माथि तल देखाउँछ। र सबैभन्दा मेन इम्पोर्टेन्ट फ्याक्टर जसले चाहिँ तपाईँको एडलाई चाहिँ तल माथि देखाउनुको कारण भनेको चाहिँ पैसा पनि हो। तपाईँले गुगललाई कति पे गर्नुभएको छ त नि। फर इक्जाम्पल यो midcoinschool.com भन्ने यो कम्पनीले चाहिँ डिजिटल मार्केटिङ कोर्स इन्डिया भनेर सर्च गर्दाखेरि चाहिँ $1 पे गरेको छ भने चाहिँ अब यो ipexpert.in ले चाहिँ सायद $2 पनि पे गर्न सक्छ। $2 पे गर्यो भने चाहिँ यसको साइट चाहिँ माथि देखाउँछ। सो अब गुगल एडमा चाहिँ बिडिङ सिस्टम हुन्छ। तपाईँले एउटै युजरले जुन कुरा सर्च गरिरहेको छ तपाईँहरू 4-5वटा कम्पनीले त्यही कुरामा चाहिँ एडभर्टाइजमेन्ट देखाउन खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले अब जसले चाहिँ त्यो किवर्डको लागि बेसी प्राइस पे गर्छ उनीहरूको चाहिँ फर्स्टमा अपियर गराउँछ। सो यसरी चाहिँ तपाईँहरूको सर्च एड काम गर्छ। अब कुरा गरौँ डिस्प्ले एडको बारेमा। तपाईहरुले कति टाइम वेबसाइटहरु ओपन गर्नुहुन्छ, मोबाइल एपहरु ओपन गर्नुहुन्छ, त्यो मोबाइल एप साइटहरु ओपन गर्नु भएको बेलामा चाहिँ त्यहाँ चाहिँ एडभर्टाइजमेन्ट भनेर पनि देखाउँछ के। अब तपाईहरुले अहिले हेर्न सक्नुहुन्छ हाम्रो बजार.com को वेबसाइटमा म गएको छु र यहाँ तपाईको यसरी एउटा एड देखाइरहेको छ। यसमा मैले होभर गरे भने चाहिँ एड्स बाइ गुगल भनेर देखाइरहेको छ र यसको इन्टुमा मैले क्लिक गरे भने पनि एड्स बाइ गुगल भनेर देखाइरहेको छ। सो तपाईले यदि कुनै पनि साइटमा अथवा मोबाइल एप्लिकेसनमा अथवा तपाईले चाहिँ भाइबरमा पनि हेर्न सक्नुहुन्छ त्यहाँ पनि एडहरु आइरहेको हुन्छ। अब तपाईहरुले चाहिँ एड देख्नु भयो र त्यसपछि तपाईहरुले यसरी होभर गर्दाखेरि चाहिँ एड्स बाइ गुगल भनेर छ भने चाहिँ यो चाहिँ गुगल एडबाट डिस्प्ले गराइएको एड हो भनेर बुझिन्छ। अब यसलाई चाहिँ डिस्प्ले एड किन भनिन्छ भन्दाखेरि चाहिँ तपाईले कुनै पनि कुरा सर्च गर्नु भएको छैन, तपाईले चाहिँ एउटा र्यान्डमली तपाई कुनै साइटमा जानु भइरहेको छ, तपाई मोबाइल एप्लिकेसन चलाइराख्नु भएको छ, त्यो बेलामा चाहिँ तपाईलाई चाहिँ एडहरु चाहिँ डिस्प्ले गराइन्छ। सायद तपाईले चाहिँ यो कुरामा इन्ट्रेस्टेड छ होला भनेर चाहिँ गुगलको एल्गोरिदमहरुले चाहिँ त्यसरी थिंक गर्छ र तपाई कुनै वेबसाइटमा जानु भयो भने चाहिँ यो मान्छेले यो साइटमा गएको छ, सायद यो मान्छेलाई यो कुरा यो एडभर्टाइजमेन्ट चाहिँ रेलेभेन्ट हुन सक्ला भनेर चाहिँ गुगलले चाहिँ डिस्प्ले गराउन स्टार्ट गर्छ। त्यो डिस्प्ले एडभर्टाइजमेन्ट चाहिँ वेबसाइट मोबाइल एप्लिकेसनहरुमा पनि एप्लिकेबल हुन्छ र तपाईले यसरी नै एड देख्नु भयो र तपाईले यसरी होभर गर्दाखेरि एड्स बाइ गुगल छ भने चाहिँ यो चाहिँ गुगलबाट आएको डिस्प्ले एडभर्टाइजमेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। अब कुरा गरौँ शपिङ एडको बारेमा। शपिङ एड भनेको चाहिँ तपाईले गुगलमा गएर कुनै कुरा सर्च गर्नुभयो, फर इक्जाम्पल तपाईलाई चाहिँ जोर्डनको स्निकर्स चाहिरहेको छ र तपाईले गुगलमा गएर बाइ जोर्डन स्निकर्स भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यसरी शप फर बाइ जोर्डन स्निकर्स अन गुगल भनेर यसरी देखाउँछ र राइट साइडमा चाहिँ तपाईको स्पोन्सर्ड भनेर देखाउँछ र तलपट्टि तपाईले स्क्रोल गर्नुभयो भने चाहिँ तपाईको यसरी यो फुटलकर युके भन्नेले एउटा एड देखाइरहेको छ, in.com भन्ने एउटा देखाइरहेको छ, asos.com भन्ने एउटा देखाइरहेको छ, nike.com ले एउटा यसरी देखाइरहेको छ। सो यसरी तपाईको एडभर्टाइजमेन्ट अपियर हुन्छ। यसलाई चाहिँ शपिङ एड भनिन्छ र तपाईले यो एडलाई चाहिँ स्वाइप गर्दै तपाईले चाहिँ डिफरेन्ट प्रोडक्ट्सहरु चाहिँ हेर्न सक्नुहुन्छ। शपिङ एड चाहिँ स्पेशली ई-कमर्स साइटहरुको लागि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने कुनै पनि युजरले गएर गुगलमा सर्च गरिरहेको छ र तपाईले डाइरेक्टली यसरी नै आफ्नो एडलाई देखाउन सक्नु भयो भने चाहिँ तपाईको ऑडियन्स जुनले सर्च गरिरहेको छ उनीहरुले पर्चेज गर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। सो कुनै पनि युजरले यसरी सर्च गर्दाखेरि चाहिँ तपाईको यसरी प्रोडक्टहरु देखाउँछ, प्रोडक्टको नाम देखाउँछ, त्यसको प्राइस देखाउँछ, त्यसपछि कुन चाहिँ कम्पनीबाट हो त्यो प्रोडक्ट भनेर प्रोडक्ट कम्पनीको यसरी लिंक पनि देखाउँछ। यसरी तपाईले एडभर्टाइजमेन्ट देख्नु भयो भने चाहिँ यसलाई चाहिँ तपाईले शपिङ एड भनेर बुझ्न सक्नुहुनेछ। अब कुरा गरौँ भिडियो एडको बारेमा। सायद भिडियो एडको बारेमा मैले तपाईहरुलाई भनिराख्नु पनि पर्दैन होला, किनभने तपाईहरु एभ्री टाइम युट्युबमा गएर कुनै पनि भिडियो ओपन गर्नु भयो भने यसरी तपाईले चाहिँ एड देख्न सक्नुहुन्छ। यसरी तपाईको एडभर्टाइजमेन्ट आउँछ, त्यसपछि तपाईको स्किप गर्न पनि सक्नुहुन्छ तपाईलाई यदि यो एड राम्रो लागेन भने, अथवा यो एड तपाईलाई राम्रो लाग्यो भने तपाई स्टार्ट नाउ भनेर यो बटनमा क्लिक गरेर चाहिँ तपाईहरु चाहिँ यो कम्पनीको वेबसाइटमा पनि यसरी जान सक्नुहुन्छ।
यसको बारेमा चाहिँ मैले तपाईलाई धेरै भनिराख्नु पनि परेन किनभने तपाईहरु युट्युब चाहिँ डेली बेसिसमा चलाइराख्नुहुन्छ होला र एभ्री टाइम तपाईहरुले भिडियो ओपन गर्ने बेलामा यसरी नै एड देख्नुहुन्छ र भिडियो चलिरहेको बेलामा पनि बिबिचमा पनि यसरी एडहरु आइराख्छ। यसलाई चाहिँ भिडियो एड भनिन्छ र यो एड पनि गुगल एडबाट नै अपियर हुन्छ किनभने गुगलले युट्युबलाई अक्वायर गरिसकेको छ। त्यही भएर चाहिँ गुगल एडभर्टाइजमेन्टको प्लेटफर्मबाट चाहिँ तपाईले चाहिँ युट्युबमा पनि एड रन गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ भिडियो एड भनिन्छ। अब कुरा गरौँ few statistics about Google Ads. Google Ads yield 180 million impressions each month. Google Ad यतिसम्म पावरफुल छ कि एभ्री मन्थ गुगल एडले चाहिँ आफ्नो एड्सहरु चाहिँ 18 मिलियन मान्छेहरुलाई चाहिँ रिपिटेड वेमा चाहिँ देखाइरहेको हुन्छ। इम्प्रेसन भनेको चाहिँ त्यो मान्छेले एउटा युजरले चाहिँ कति चोटी चाहिँ गुगलबाट आएको एड देख्यो त्यसलाई चाहिँ इम्प्रेसन भनिन्छ र गुगल एडबाट जति पनि एडभर्टाइजमेन्टहरु रन हुन्छ युजरहरुले चाहिँ 180 मिलियन टाइम्स चाहिँ देखिरहेको हुन्छ। सो दैट इज द power of Google Ads. For users who are ready to buy, paid ads on Google get the 65% of clicks. युजरले जुन कुरा खोजिरहेको छ जुन कुरालाई उले चाहिँ किन्छु भनेर सोचिरहेको छ यदि त्यो कुरा चाहिँ गुगलको पेड एडभर्टाइजमेन्टबाट देखायो भने चाहिँ मान्छेहरुले चाहिँ 65% क्लिक चाहिँ त्यहाँ गरिरहेको हुन्छ। 43% of the users buy something they have seen on a YouTube ad. अब तपाईहरु जस्तै धेरै जना मान्छेहरु हुनुहुन्छ वर्ल्ड भरि जसले चाहिँ युट्युब चलाइराख्नुहुन्छ र युट्युब चलाइरहेको बेलामा चाहिँ मान्छेहरुले बाइङ माइन्डसेट नभए पनि 43% युजर्स बाइ समथिङ जसले चाहिँ युट्युबमा चाहिँ एड देख्छ किनभने हामीहरुले गुगल एडमा चाहिँ रिटार्गेटिङ गर्न सक्छौं रिमार्केटिङ गर्न सक्छौं। फर्स्टमा मान्छेहरुले एउटा बाइङ माइन्डसेट नहुन सक्छ तर रिटार्गेटिङ रिमार्केटिङ गरेर चाहिँ हामीहरुले उनीहरुलाई चाहिँ पर्चेज गराउन पनि सक्छौं र युट्युब एडभर्टाइजमेन्टमा पनि 43% अफ द युजर्स बाइ समथिङ जसले चाहिँ युट्युबबाट चाहिँ एड देख्छन्। अब यो चारवटा टर्मको बारेमा म तपाईलाई थोरै डिफरेन्सिएसन पनि दिन्छु है। अब सर्च एड र शपिङ एडमा धेरै क्लिक आउँछ किन भन्दाखेरि मान्छेहरु गुगलमा गएर आफैले सर्च गरिरहेको छन्। तपाईले ध्यान दिएर सुन्नुस् है, मान्छेहरुलाई हामीहरुले आफ्नो एड देखाइरहेको छैनौं। फेसबुकमा तपाईले न्यूज फिड स्क्रोल गरिरहेको बेलामा तपाईले कुनै एड देखिराख्नु भएको छैन। तपाईले गुगलमा गएर सर्च गर्नुहुन्छ, सर्च गर्नु भइसकेपछि तपाईले चाहिँ एड देख्नु भयो भने चाहिँ तपाईको युजरले चाहिँ त्यो एडमा क्लिक गरेर कस्टमरमा कन्भर्ट हुने चान्सेस चाहिँ हाई हुन्छ किनभने उसले प्रब्लम फेस गरेको छ र उसले बाइङ माइन्डसेट पनि बनाइसकेको छ र उले सर्च गर्दाखेरि कुनै पनि एड देखियो भने चाहिँ त्यसमा क्लिक गरेर पर्चेज गर्ने चान्स चाहिँ एकदम हाई हुन्छ। त्यही भएर गुगल एड चलाउँदाखेरि चाहिँ सर्च एड र शपिङ एडमा तपाईले चाहिँ एकदम बेसी फोकस गर्नुस्। डिस्प्ले एड र भिडियो एडमा पनि राम्रो रिजल्ट आउँछ तर यसको लागि चाहिँ हामीहरुले रिटार्गेटिङ गर्नुपर्छ, रिमार्केटिङ गर्नुपर्छ किनभने डिस्प्ले एड गर्दाखेरि अथवा भिडियो एड युट्युबमा गर्दाखेरि मान्छेहरुले इमिडिएटली त्यो कुरा पर्चेज नगर्ला तर उनीहरुलाई हामीहरुले प्रपरली रिटार्गेटिङ र रिमार्केटिङ गर्यौं भने चाहिँ उनीहरुलाई कस्टमरमा कन्भर्ट गर्न पनि सकिन्छ। अब तपाईहरुलाई चाहिँ म गुगल एडको ड्याशबोर्डमा कसरी जाने भनेर पनि एक दुईवटा स्टेप देखाउँछु। सो फर्स्टमा तपाईहरु गुगलमा गएर चाहिँ गुगल एड्स भनेर यसरी सर्च गर्नुस्। सर्च गर्नु भइसकेपछि चाहिँ तपाईको फर्स्टमा यसरी गुगल एड्स भनेर ads.google.com भनेर देखाउँछ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको एउटा साइन इन र स्टार्ट नाउको बटन आउँछ। तपाईले यदि गुगल एड्स अहिलेसम्म पनि चलाउनु भएको छैन भने चाहिँ सिम्पली तपाईले चाहिँ आफ्नो जीमेललाई चाहिँ लगइन गरिसक्नु भएको हुन सक्छ। त्यसपछि तपाईले चाहिँ साइन इनको बटनमा यसरी क्लिक गर्नुस्। साइन इनको बटनमा क्लिक गर्नु भइसकेपछि चाहिँ एउटा स्टेप आउँछ त्यसलाई चाहिँ मैले स्किप गरे है। त्यो स्टेपमा चाहिँ तपाईलाई चाहिँ गेट स्टार्टेड विथ गुगल एड्स भनेर देखाउँछ। तपाईले त्यो बटनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्नु भइसकेपछि यो पेज अपियर हुन्छ। अब फर्स्टमा तपाईले चाहिँ गुगल एडको ड्याशबोर्ड चेक गर्नुस्। तपाईले चाहिँ अहिले नै एड रन गर्नु पर्दैन। गुगलले चाहिँ के गर्छ भने चाहिँ कुनै पनि नयाँ युजर आएको छ भने चाहिँ उसलाई चाहिँ डाइरेक्टली एडभर्टाइजमेन्ट गराउन नै बाध्य बनाउँछ तर हामीहरुले एड अहिले रन गर्दैनौं। अब तपाईको यसरी तल आउँछ। तल तपाईले स्क्रोल गर्नुभयो भने चाहिँ स्विच टु एक्सपोर्ट मोड भनेर छ। यसलाई क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ चुज योर अब्जेक्टिभ। सो गुगल एडमा पनि धेरैवटा अब्जेक्टिभ छ। सेल्सको अब्जेक्टिभ छ, लिड जेनेरेट गर्ने अब्जेक्टिभ छ, वेबसाइटमा ट्राफिक ल्याउने अब्जेक्टिभ छ, प्रोडक्ट एन्ड ब्रान्ड कन्सिडरेसनको अब्जेक्टिभ छ। तपाईहरुले ब्रान्ड अवेयरनेस र रिच पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल एप्लिकेसनलाई पनि प्रमोसन गर्न सक्नुहुन्छ टु गेट म्याक्सिमम इन्स्टल्स। तपाईले आफ्नो लोकल स्टोरमा चाहिँ भिजिट र प्रमोसन पनि गराउन सक्नुहुन्छ। तपाईको कुनै ठाउँमा एउटा स्टोर छ त्यसमा मान्छेहरुलाई गुगल एडभर्टाइजमेन्टको हेल्पबाट चाहिँ त्यो मान्छेहरुलाई चाहिँ तपाईको स्टोरमा भिजिट पनि गराउन सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईले प्रमोट पनि गर्न सक्नुहुन्छ। सो अहिले हामीहरु यो सबै कुरा चाहिँ हेर्दैनौं। तपाईले हल्का स्क्रोल गर्नुभयो भने चाहिँ क्रिएट एन अकाउन्ट विदाउट अ क्याम्पेन भनेर अप्सन आउँछ। सो यसमा तपाईहरुले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईले अब आफ्नो बिलिङ कन्ट्री, टाइम जोन अनि करेन्सी युएस डलर यसरी नै आउँछ। सो यो सबै कुरा सेम हुन्छ। तपाईले केही पनि गर्नु परेन। यसलाई केही पनि नचलाउनुस्। यो पेज अपियर भइसकेपछि तपाईले कन्टिन्युमा क्लिक गर्दिनुस्।
अब तपाईहरुको यो पेज अपियर हुन्छ जसमा चाहिँ कन्फर्म पेमेन्ट इन्फो भनेर भनिरहेको छ। यसमा चाहिँ गुगलले तपाईको कार्डको एक्सेस चाहिँ यसमा हाल्नुस्, डिटेल्स हाल्नुस् भनेर भनिरहेको छ। सो अहिले चाहिँ हामी यसले हाल्दैनौं। सिम्पली अब तपाईको यो पेज अपियर भइसकेपछि तलपट्टि चाहिँ तपाईहरुले यस अर नो भनेर एउटा अप्सन आउँछ। यसमा तपाईले चाहिँ अब यसमै क्लिक गरिदिनुस् सो दैट तपाईले चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरु पनि पाउनुहुन्छ गुगल एडबाट कसरी काम गर्ने भनेर पनि आफ्नो मेलमा। और तपाईलाई त्यो मेल रिसिभ गर्न मन छैन भने तपाईले नो मा टिक गर्दा पनि केही फरक पर्दैन। सो यति गरिसकेपछि तपाईले तल स्क्रोल गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ क्रिएट एन अकाउन्ट विदाउट सेटिङ अप बिलिङ भनेर छ। यसमा तपाईले क्लिक गरिदिनुस्। कंग्रेट्स यु आर अल डन। तपाईले आफ्नो गुगल एड को अकाउन्ट सेटअप गरिसक्नु भएको छ। अब तपाईले एक्सप्लोर योर अकाउन्टमा यसरी क्लिक गर्नुस्। त्यसपछि तपाई आफैले गुगल एड को यो अकाउन्टलाई चाहिँ हल्का एक्सप्लोर गर्नुस्। हल्का कम्प्लेक्स चाहिँ हुन सक्ला तर तपाईले जस्ट एक्सप्लोर मात्रै गर्नुस्। तपाईले कुनै एड रन गर्नु परेन, केही गर्नु परेन, जस्ट तपाईले एक्सप्लोर मात्रै गर्नुस्। तपाईले हेर्नुस् यहाँ न्यू क्याम्पेनमा यसरी क्लिक गर्नुस्। यहाँ क्लिक गर्नु भइसकेपछि चाहिँ अब यो सेल्समा क्लिक गर्नु भयो भने तपाईले यसरी अब सेल्सको अब्जेक्टिभ छ तपाईलाई चाहिँ तपाईको वेबसाइटमा मान्छे ल्याएर सेल्स गराउनु पर्नेछ। तर सेल्सको अब्जेक्टिभ गराउनको लागि तपाईले चाहिँ सर्च एड गर्ने कि परफर्मेन्स म्याक्स गर्ने कि डिस्प्ले गर्ने कि शपिङ गर्ने कि भिडियो गर्ने कि डिस्कभरी गर्ने भनेर चाहिँ डिफ्रेन्ट टाइप्स अफ अप्सन आउँछ। सो सिम्पली म तपाईहरुलाई के भन्छु भने यसरी मैले स्टेप बाइ स्टेप देखाएको प्रोसेसलाई फलो गरेर आफ्नो गुगल एडलाई सेटअप गर्नु होला। हल्का युट्युब तिर पनि तपाईहरुले धेरै भिडियो पाउनुहुन्छ, हल्का हेर्नु होला। गुगल एड भनेको चाहिँ एउटा ह्युज टपिक हो। यसलाई चाहिँ हामीले यो कोर्समा कभर गर्न चाहिँ सक्दैनौं किनभने चाहिँ गुगल एड चाहिँ एउटा ओशन जस्तै नै हो, एउटा भास्ट ओशन हो र त्यसमा धेरै कुरा छ। तपाईले गुगल एड को लागि सिक्नको लागि चाहिँ एउटा छुट्टै कोर्स नै बनाउनु पर्ने हुन्छ मैले र सायद फ्युचरमा म त्यो बनाउँछु पनि होला। अहिलेको लागि चाहिँ जस्ट तपाईले चाहिँ यसरी नै मैले देखाएको स्टेप बाइ स्टेप फलो गर्नु होला र आई होप कि तपाईले चाहिँ गुगल एडले कसरी काम गर्छ, गुगल एड भित्र पनि कस्तो कस्तो एड हुन्छ र त्यो एडहरुले पनि कसरी काम गर्छ भनेर पनि तपाईहरुले बुझ्नु भयो होला। अब नेक्स्ट लेसनमा चाहिँ हामीहरुले इन्ट्रोडक्सन टु फेसबुक एड्स को बारेमा बुझ्ने छौं। फेसबुक एड को फाइदा बेफाइदा के छ र तपाईले आफ्नो बिजनेसको लागि चाहिँ फेसबुक एड चाहिँ चलाउने कि नचलाउने भनेर पनि म तपाईहरुलाई धेरै इन्फर्मेसन दिनेवाला छु नेक्स्ट लेसनमा। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।